हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, साथमा म पनि एकदमै ठिकै छु। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ चाह त्यहाँ राह भने जस्तै मैले चाहिँ आज यहाँ इच्छाको कारणले नै आज मैले यो ठुलो भर्याङलाई, यो ठुलो मेरो यो भर्याङको एरियालाई यति राम्रो इन्डोर प्लान्टहरूले सजाउन सकेको छु। एकदमै जिरो खर्चमा है, यो जति पनि यहाँ बोट बिरुवाहरू छ, यहाँ इन्डोर प्लान्टहरू छ, त्यो सबै लोकल हो। कुनै पनि चिजहरू किनेर ल्याएर मैले यहाँ रोपेको छैन। सबै चाहिँ साथीभाइहरूसित मागेर, आफैले धेरै लामो समयसम्म प्रिजर्भ गरेर राखेको बिरुवाहरूलाई मैले यहाँ यो इन्डोर यो भित्री भर्याङमा सजाएको छु। जो एकदमै युजलेस चिजहरूलाई मैले यो एरियामा राखेको छु। एकदमै राम्रो एउटा डेकोरेसन, बिना खर्च अलिकति मेहनत गऱ्यो भने आफ्नो हरेक प्लान्टहरू एकदमै युजलेस प्लान्ट उहरू कन्टेनरहरू युज गरेर मैले चाहिँ यहाँ बनाएको छु। जस्तै यो प्लान्ट भयो, यो कन्टेनर, यो दहीको, यो हामीले ल्याएर खान्छौँ नि दही, यो दहीको भाँडा हो, र यो चाहिँ प्रिल भाँडा धुने साबुनको यो बट्टा हो। त्यस्तै गरेर यहाँ पनि सानो कन्टेनर छ। यो कन्टेनरमा मैले प्लान्टहरू रोपेको छु। यसलाई टाइम टाइममा मैले कटिङ पनि गरिदिन्छु, गरेर एकदम बुसी बनाउँछु। तर अहिले कटिङ गरेको छुइनँ, अलिकति लामो भएर बसेको छ। यसको यो पनि एकदमै सस्तोमा पाउँछ, तर अर्को फुल ल्याउँदाखेरि यो मैले यो भाँडा पाएको, तर मैले चाहिँ यो यसैमा राखिदियो कि। त्यस्तै गरेर हरेक प्लान्टहरू मैले आफैले तयार पारेको, त्यही गरी यति सानो पटमा पनि मैले यो प्लान्टहरूलाई रोपेको छु। त्यस्तै गरेर तलको भाग हेर्नु पर्दा यो चाहिँ भुटको क्या, फुटालेको, तर मैले बिस्तारै राम्रोसित फुटालेको भएर माथिको भाग मात्रै फुटाले, अनि त्यसमा प्लान्ट रोप्दैछु। यो यति राम्रो प्लान्ट थियो, यो पर्पल आर्ट, र यो चाहिँ सानोवाला स्नेक प्लान्ट, र यो चाहिँ मोबिलको के को यो बट्टा हो, र यति धेरै बुसी छ यो। यसलाई मैले अलिकति सरसफाइ त गरेको छैन, तर पनि मैले आज बाहिर जाने कुनै, बाहिर चाहिँ पानी परिरहेको छु, त्यसैले भित्रकै भागहरू देखाउँछु भनेर गरेको। यो चाहिँ मैले दोकानमा यो मिठाईको बट्टा हो यो, यसलाई चाहिँ यो एलोभेरा गरेको छु। यस्तै रङको डिब्बाहरूमा यस्तरी ऊहरू, प्रायः जसो त हाम्रो घरमा कोकहरूकै बोतल हुन्छ, कोकको बोतलहरूलाई युज गरेछु। मैले सोचेछु अब चाहिँ यिनीहरूलाई कलर गर्ने, र यो कोकको बोतलहरूमा जुन पनि प्लान्टहरू छ त्यसलाई चाहिँ अर्को व्हाइट कलरको गमलाहरूमा ल्याएर यो माटोहरू त्यसमा हाल्ने, डाइरेक्ट योलाई नै यो जसमा मैले प्लान्ट उमारेको छु त्यसलाई नै राख्ने भनेर सोचेको छु। त्यस्तै गरी यो लकी प्लान्ट, फोर्चुन प्लान्ट पनि भनिन्छ, यो चाहिँ एकदम राम्रो छ। यो पनि मैले किनेर ल्याएको होइन, यस्तै हाँगा भेटाएर रोपेको, एकदम अग्लो भइसकेको थियो, अनि कट गरेर त्यसलाई कटिङ गरेर राखेको त दुई तिनवटा हाँगा त्यहीँबाट निक्लियो कि। अनि यो यसरी मैले यहाँ राखेँ, र यतातिर मेरो घरमा अलिकति तखता जस्तो छ कि, यो तखताको भाग जस्तो छ, तर बनाउँदाखेरि अब ससुरो बुवाले बनाउनु भएको, मेरो ससुरबुवा इन्डिया गएको बेलामा खै यो त्यस्तो त गर्नुहुन्थेन, तर मैले गरेँ नि। यहाँ अलिकति भाग चाहिँ यति भाग चाहिँ राखिदिएँ, अनि गरेको यसमा नि मनी प्लान्टहरू रहेछ। यो पनि मेरो भोटको पैसा राख्ने भुटुको भाग हो। यो ऊ गरेर मैले मजाले यो प्लास्टिकको मजाले काटेर यिनीहरू चाहिँ यो पनि यो अब यो गमला भयो भने
यो तलको मा पानी नजाने भागहरू पानी तलको गमलामा राख्ने भाग बनाएको छु। त्यस्तै गरी यो बिरुवा पनि कति राम्रो छ हेर्नु। र यो पनि दहीकै भट्टा हो। यहाँ यिनु नि सबै मैले कलर चाहिँ गरेछु नि, यो चाहिँ कलर गरेको पछि यिनु नि सबै कलर गर्नेछु। र यो यो पनि अब त्यो पैसा राख्ने भाँडाकै बट्टा हो। र यसलाई पनि गरेछु। यस पनि मलाई मनी प्लान्ट सानो मनी प्लान्ट रोपेको छु। र यहाँ छ यो एउटा सर्कुलेन्ट जाति पर्ने फुल हो। यो एकदमै राम्रो फुल छ, तर मैले यो मागेर ल्याएको है। तर त्यो फुल चाहिँ एकदमै गनाउने फुल हुन्छ अरे, तर खासै धेरै गन्ध थाहा पान्न, तर गनाउँछ यो फुल। यसबाट यति राम्रो फुल फुल्छ, यत्रो ठुल्ठुलो फुल फुल्छ, तर त्यो फुल चाहिँ गनाउँछ। त्यसमै यो मैले खालि उमार्नको लागि यो तयार पारेको छु। भोलि राम्रो भइसकेपछि मैले चाहिँ ठुलो गमलामा राख्नेछु। त्यस्तै गरेर यो पनि प्लान्टहरू खालि ग्रिनेरीको लागि मात्रै यहाँ प्लान्टहरू राखेको छु। यो एउटा अलिक ठुलो भइसक्यो थियो अनि त्यसलाई कटिङ गरेर फेरि मैले यहाँ पनि रोपेको छु। तर यो पनि कोको बोतलहरूमा नै युज गरेछु मैले। र तल चाहिँ दहीको बट्टा देखेर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ कति धेरै दही खाँदो रहेछ यसले भनेर। र यो पनि भुट्टुको पैसा राख्ने भाँडोको भुड्को भन्थ्यो हामीले त पहिला, त्यसको भाँडा हो। र त्यस यसरी राखेको छु। यो यो चाहिँ यसमा चाहिँ कुन फुल चाहिँ मैले किनेर ल्याएको थिएँ त्यो चाहिँ मऱ्यो। अनि अर्को फुल यो अर्को गरेपछि यो पनि खासै राम्रो चाहिँ भएछैन। यो चाहिँ स्नेक प्लान्टहरू थोरै यो पातबाटै बनाएको स्नेक प्लान्टहरू हो। तर भित्र राख्दाखेरि पातलो सानो जस्तो लागेको छ, तर ठुलो ठुलो एकदम ठुल्ठुलो हुन्छ यो पछि गएर। यो सिङ्गोनियम धेरै दिन भएछैन, 3-4 दिन मात्रै भयो यो रोपेको मैले। यो पनि मैले यो भाँडा पनि ऊ नै हो, भुट्टु पनि हो, भुट्टु नै हो भुडको जसमा पैसा सेभ गरिन्छ, अलिअलि फरि अलिअलि आएको पैसाहरू बच्चाको। र यहाँ पनि स्नेक प्लान्ट, पहिला पहिला सानसानोमा त बच्चाले पनि पैसा पाउने बित्तिकै राख्न दिन्थ्यो र भुट्टु बनाइन्थ्यो। अब त ठुलो भयो पैसै दिन्न के, उनीहरूले पाउने बित्तिकै यो मासिहाल्छ। अनि यहाँ अलिक ठुलो भएको छ यो स्नेक प्लान्ट। मेरो एरिया स्नेक प्लान्टको एरिया नै ठुलो छ, तर चाहिँ यो मैले बोतलहरूमा राखेको भएर मैले भित्र नै यो सानसानो बट्टामा भएर भित्र नै राखिदिएको छु। र यसरी चाहिँ यो एरियामा पनि यो तख्तावाला एरियामा पनि मैले यसरी आफ्नो प्लान्टहरू राखेको छु। त्यस्तै गरेर भरानको यो कुनामा चाहिँ कुनामै छ प्लान्टहरू। यो चाहिँ क्रोटन सानो उहिलेको यो बिरुवा सानो ल्याएर एउटा हाँगा मात्रै सारेको, बाहिरको बाहिर थियो त्यो राम्रो भएपछि बल्ल मैले भित्र ल्याएको, अहिले चाहिँ यति राम्रो भइरहेछ। र यो चाहिँ आमुला। साथीहरू आज चाहिँ मैले यो मेरो यो भर्याङको भागको प्लान्टहरू देखाएँ। आज पानी पनि बाहिर मजाले परिरहेको छ, त्यसैले मैले चाहिँ भित्रकै एरियालाई देखाउँछु भनेर देखाएँ। भन्दै मेरो यो सानो भिडियो हजुरहरूलाई मन पऱ्यो लाइक सेयर र कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त नमस्ते, बाई बाई।